सेवाहरू यहाँनिर मामले धमाङ शेखा मामलेको क्षेत्र हो मन्दिर महामन्दिर मामा हो महामणि सेवाहरू दादा हाम्रो अब भक्तजनहरू हाम्रो भक्त प्रेमी किरा ब्रह्ममा आस्थावान अब हामी यो म जन्मेको ठाउँमा यहाँ बाँदर पनि लडी मर्ने ठाउँमा तपाईँहरू उपस्थित हुनुभयो र मलाई कता कता रमाइलो पनि लाग्छ रमाइलो पनि लाग्छ अब यस्तो ठाउँमा साग्रो ठाउँमा जन्मियो र हाम्रो काम वस्तु गोठला गर्ने गाई गोठला र बाख्रा गोठला गर्ने हाम्रो काम हुन्थ्यो र हामी गोठला जीवनमा साथीहरू धेरै थिए हामी सँगै खेल्ने गर्थ्यौँ र म यो घरले भिड भन्छ यसमा म प्रत्येक केस्रा केस्रामा डुलेको हो म वस्तुभाव चढा चढाएको र बाख्रा चढाएको खलो र यो फेवा खोलामा हामी धेरै साथीहरूसँग खेल्थ्यौँ मेरो साथीहरू यहीँ छन् र रमाइलो गर्थ्यौँ तरी खेल्थ्यौँ नुहाउँथ्यौँ तर म कस्तो थिएँ भने मासु वंशले चाहिँ मेरो शरीर सहँदैन थियो कसै साथीभाइहरूले खाएर आउँथ्यो सास सास झुलिँदा पनि म बिमार हुन्थेँ हामी त्यसरी पनि साथीभाइसँग मिलेर खेल्थ्यौँ बस्थ्यौँ र हामी गाई गोठला गर्दा बाख्रा गोठला गर्दाखेरि हामी बाली पनि खुवाउने गर्थ्यौँ मान्छेको भनाइ पनि खाइन्थ्यो कुटाइ पनि खाइन्थ्यो र यहाँ तल एउटा बारी छ त्यो छेत्री बस्ने फल्ने कमाएका थिए एकखेप तरु खनी खाने हुँदाखेरि बाख्रा डङ्गै छोरी पठाइएछ खुवाइयो गर्दा र बस्ने बुढो बिहानै यहाँ आइपुग्यो अरे मेरो बोजूले जाहिर गर्नुभयो यो श्याम बहादुरले हिजो मकै डङ्गै खुवायो भनेर भन्यो अनि खुवाएकै हो मकै खुवायो अनि त्यसको एक मुरी अर्मुर भएको थियो त्यस्तै गर्दै रहँदै बस्दा अलिकति माग्दै पनि हामीलाई मलाई दुःख दिन थाल्यो र त्यसो गर्दै गर्दै 15 वर्षको उमेर पुगेँ 15 वर्षको उमेर पुग्दाखेरि यही ठुलोमा म थिएँ हाम्रो खेतीपाती यही ठुलोमा हुन्थ्यो र हामी खेती गर्थ्यौँ र 25 सालमा चाहिँ ठक्कसँगले खोलो पहिरो गयो खोलो पहिरोले गर्दा हामी माथिल्लो माथिल्लो गाउँतिर सर्दै गयौँ अन्तिममा हाम्रो गाइरीगाउँ मन्दिर महागुरुले बनाएका मन्दिर चाहिँ मेरो जिम्मामा आयो त्यहाँ सरे र त्यसो हुँदै म बसेर दमकतिर पनि पुगेको थिएँ दमकदेखि म लारुममा फर्केर 35 सालमा आएको हो र यो थल्लो र इतिहासको कुराहरूको भन्दाखेरि बडा रमाइलो पनि छ यो बिरमाइलो पनि छ र मैले सम्झिन्थेँ
गाडीको बाटो यहाँ त आउँछ जस्तो मलाई लागेको थिएन, गाडीको बाटो आउँछ रवि चिसो पानी फुङसिङ हुँदै जान्छ त्यो बाटोबाट तपाईँ गाडी पक्कै आउँछ भन्ने मैले विश्वास छ। यो मनको दया कृपा हो अनि यो म जन्मेको थलोमा गाडी आइपुग्यो र हामी गाडीसँग आउनु सक्ने वातावरण भएको छ अहिले र यहाँ म जन्मेको थल गुरु कहाँ जन्म्यो भनेर भक्तजनहरूको जिज्ञासा हुँदो रहेछ अनि कुदेर यहाँ आइपुगिहाल्दो रहेछ। त्यसले गर्दाखेरि यो जग्गा यो जमिन दिनु हामीलाई फेरि बाध्यता भयो, बाध्यता पर्यो। त्यस कारणले हामीले यस जग्गाको लागि ऋण पान गरेर यो जमिन हाम्रो हातमा ल्याएको छौँ र तपाईँहरूको सजिलोको लागि तपाईँहरूको यताको ज्ञान भूमिको लागि तपाईँले यहाँ आएपछि किन के तपाईँहरू पाउनुहुन्छ त्यो शक्तिको निमित्त हामीले एउटा आज यहाँ सेवा गर्ने एउटा हामीले कार्यक्रम मिलाएको थियौँ र त्यो अनुसार तपाईँहरू उपस्थित हुनुभयो मलाई ज्यादै खुसी लाग्छ। मसँगै खेल्ने मसँगै हाँस्ने साथीभाइहरू यहीँ पनि छन्, मसँगै खेल्नेहरू कोही प्रिन्सिपल भएका छन्, मसँगै खेल्नेहरू कोही राजदूत भएका छन् र विभिन्न भएका छन्, कोही गाउँमै रुँगेर बसेका छन्, यसै दुःख गरेर मेरो सँगै खेल्ने हिँड्ने साथीभाइहरू बसेका छन् र कोही राजु तिमीलाई कोही गुरु भयौँ कोही के भयौँ विभिन्न भएर बसेका छन् र संसारको क्रम यस्तै रहेछ र संसारिक क्रम चाहिँ यस्तै नै हुँदै जाँदो रहेछ। कोही राजा हुन्छ, कोही मन्त्री हुन्छ, कोही राष्ट्रपति हुन्छ, विभिन्न सँगै खेलेको साथीभाइहरू त्यस्तो हुँदै जाँदो रहेछ र हाम्रो धर्मको कुरा मैले सम्हाल्नु थालेपछि हामी विश्व शान्ति मानव एकताको स्वरूप लिएर अहिले हाम्रो धर्म विश्व सानो पुगेको छ। म लारुम्बा मेरो बसोबासो हो, मेरो कर्म फलो हो र हाम्रो धर्म संसार फैलिएर गएको छ र हाम्रो धर्म विश्व फैलिएर गयो र यो नै एउटा उपलब्धिमूलक भएको छ। त गर्दा भन्दा तपाईँहरू भक्तजनहरू म जन्मेको भूमि यो पवित्र थलोमा तपाईँहरू आउनुभएको छ तर यो हाम्रो बाटो यही उकालो हो, तपाईँहरू उकालो यो बाटोमा झुन्झुन्दै आउनुभयो र अलिक दिनमा यहाँ अर्कै व्यवस्था पनि भएर आउला र हाम्रो मानसिकमा सीमित त पहिला लारुम्बा मात्रै थियो, अहिले हाम्रो मानसिकको क्षेत्रफल बढेर यो सबै बक्सिलो मानसिकमा भएको छ र मानसिकको बत्ती मानसिकको मलिनी हामी नै हौँ। महागुरु यो डाँडामाथि सिरानमा जन्मेको हो र त्यो पनि जमिन अब गुरुहरूले बेचिहालेको छ र त्यहीँ जन्मिनु भएको हाम्रो बाजेहरू हाम्रो जुजुहरू त्यही एउटा सुबाहरू बाँडिनु भएको र छुट्नु भएको हो र यहाँ हामी धेरै किस्मत गरेर बसेका थियौँ पहिला र म लारुम्बा गएपछि हाम्रो बाजे मेरो बाजेहरूले पनि जमिन बेचेर जितपुरतिर गए कता गए अहिले भनेको लिङ्गदेन भनेको त्यही अम्बरे बसिया छ, अम्बर बहादुर भनेको कान्छा चाहिँ बसिया छ कुनै घोसुरो हो र अहिले उहाँको घरमा आउने जाने हामी गर्छौँ। अब यहाँ मैले सोचेको छु के सम्झेको छु भने यहाँनिर तपाईँ हामी आउँदा जाँदा यसो तातो पानी सम्झिने श्रीमन्त्री पुजारी राख्नुपर्छ हामीले र यहाँ सानो मन्दिर पनि बन्छ र जति सहयोगदाताहरूको नाम चाहिँ शिलालेखमा लेखिन्छ त तपाईँहरूले सहयोग गर्नुभएको कुराहरू सबै शिलालेखमा आउँछ र यसमा घरहरू कस्तो थियो त्यस्तै नै ठ्याक्कै बनाइराख्ने र
पनि केटाकेटी हामी चुम्नु बस्ने घरहरू पनि बनाउने र यस्तै गरेर यसलाई तार घेरा लगाएर एउटा फुलबारीको रूपमा तार घेराका लगाएर राख्ने र यसमा फुलबारी बनाउने गार्डन बनाउने यो कल्पना परिकल्पना चाहिँ हामीले गरेका छौँ र कतिको सफल हुन सक्छौँ मनको दया हो र तपाईँहरू विश्वभरिको मान्छे फटफट आउनुभएको छ कोही प्रतिनिधिको रूपमा आउनुभएको छ र हाम्रो धर्म भनेको अहिंसा हो हिंसा होइन हाम्रो धर्म भनेको कर्म कण्ड गर्दा हामीले भाले कुखुरा काट्ने होइन र सुँगुर काट्ने होइन र हामी अहिंसा त्यो ईश्वरको सृष्टि त्यो मनको सृष्टि नै काटेर दिनु पाप हुन्छ र एउटा त्यो अर्को छोरी चेली बेचेर खानु नै पाप हुन्छ हामीले छोरी चेलीलाई आशीर्वाद दिनुपर्छ त्यसो गर्दाखेरि हाम्रो कुल सुधार हुन्छ र अहिले जति हाम्रो परम्परा हो भनेर साथीभाइ बुझिराखेका छ यो सबै हिंसा हो त्यो हिंसाबाट धर्म हुँदैन हामीले महावीरले भन्नुभएको छ हिंसा नगर्नु भनेको छ मान्छेको मन नदुखाउनु भनेको छ म पनि त्यही भनेको छु तपाईँ हामीले जी भक्ति हिंसा गर्नु हुँदैन हामीले फुको नैवेद्य पूजा गर्ने नैवेद्यले पूजा गर्ने फलफुलले पूजा गर्ने त्यो बानी बसालेर लानुपर्छ हामी यत्रो 100 वर्ष पुगिसक्यो हामीले त्यो स्वीकृति राखेका छौँ झन् पहिला हाम्रो बाजेहरू त सुब्बा सुब्बाले मान नकाटी नहुने र महागुरुले के सिकिराख्यो भने सिकाइराख्यो भने तिमीहरू राजाले रिसाउँछ मान नकाट्दाखेरि तिमीहरूले के गरौ भन्दाखेरि फर्सी काँक्रा थुप्रा के केहरू चाहिँ खुट्टा लगाएर त्यसलाई मार काट्नु है भनेर हामी त्यसरी पनि गर्दै हाल्यौँ र हुन्छ हामीले पवित्र रूपले गऱ्यौँ भने हुन्छ त्यसले गर्दाखेरि हामी बिमार हुँदाखेरि कुखुरा फाल्ने भाले नै चाहिने होइन परेवा चाहिने होइन र राँगा खसी चाहिने होइन हामीले त्यो कुरालाई हामीले पर सारेर पवित्र रूपमा फलफुलले उपकार गर्नुपर्छ फलफुलले नै हामी नैवेद्यले भुका गर्नुपर्छ नैवेद्य फुलफुलले युवा थेवालाई गर्नुपर्छ हामीले गर्दैछौँ फलफुलले गर्दाखेरि खुसी हुन्छ मनले म कुखुरा सुँगुर काटेर त्यो रगतमा त्यो रगतभित्र बस्ने मन त होइन है भनेको छ हाम्रो मुन्धुम तपाईँले अध्ययन गर्नु मुन्धुमहरू हाम्रो सस्यहरू तपाईँहरूले एकाएक अध्ययन गर्नु र तपाईँहरू त्यसबाट कर्म गर्नु त्यसो हुँदा पवित्र भनिन्छ पाप त्यति मुक्त हुन्छ म यो कुरा तपाईँहरूले भन्छु र म यही थलोमा जन्मिएको मेरो जन्मिने थलो तपाईँले हेरिहाल्नुभयो यस्तै छ यहाँ रमाइलो कथा छ हाम्रो सुबजो चाहिँ इजम्मा इजम्माले यहाँनिर सुँगुर पालेको थियो लिम्बुको त पहिला त चलान त्यही हो सुँगुर पाल्थ्यो महागुरु आउनुभयो यहाँ आएपछि भाउजू सुँगुर त पाल्नु हुँदैन होला भनेर भन्थ्यो भन्दाखेरि तिमीले के जानेको छौ म पाले के भयो त तिमीले केही जाने केही जाने ऊ देवार हो उपत्र पत्र के भन्थ्यो अनि त्यो सुँगुरको ब्याए त्यो सुँगुरको बच्चाहरू रुङ्ने चाहिँ मेरो बुवाले राखेको रहेछ त्यो सुँगुर के भयो रातभरमा त सबै मरेछ मरेपछि घरको साथीभाइ बोलाएर यो सेरसे राम्रो बनाएर खाइहाल्यो अरे सबै यहाँनिर यहीँनिर भयो नि यहाँनिर यहाँ डेरा बनाउँदैछौँ त्यहाँ ठुटा पनि त्यस्तै छ हाम्रो इजम्मा मजुरले त्यस्तो गऱ्यो अरे यहाँनिर र कथाहरू यस्तो छन् र खानेकुरै भन्ने हो भने सुँगुरको मासु अरूको त म जान्दिनँ लिङ्गेन हाम्रो परिवारहरू माग पनि त्यही लिङ्गमा गरेको ज्ञान पनि त्यही लिङ्गमा गरेको सुँगुरको मासु चाहिँ सरी मन पराउँछन् प्यारो गर्छ है त्यस कारणले
महाकाल के भन्यो भने सुँगुरको मासु नखानु होला, तिमीले जान नखानु है, तिमीले रक्सीमा खानु है। रक्सीले के गर्छ? बौला बनाउँछ, जाँदा पनि बौला बनाउँछ, सुँगुर खायो भने दिमाग बाको बनाउँछ त्यसले, प्रतिमा दिमागमा ठ्याक्किनु भन्थ्यो क्या। र महाग्रेले त्यो ज्ञानहरू हामीलाई बक्सिएको छ, त्यो कुराहरू पालन गर्नुपर्छ। अब हामीले धर्ममा यतिकै पालन गऱ्यौँ भने आजको 100 वर्ष पछाडि हाम्रो छोराछोरीहरूको दिमाग अर्कै हुन्छ, एकदम हाई स्तरको हुन्छ। त्यसले गर्दाखेरि त्यो कुरालाई पनि ध्यान दिउँ। र म यही भन्छु तपाईँहरूलाई, अब यहाँ त म धेरै खेलेको बसेको हुनाले यहाँ त बुद्धा गर्छु यो पर्वमा। र यहाँ पारि गाउँ, हाम्रो गाउँ भनेको नजिकको भनेको यहाँ सङ्ग्रेन भन्छौँ, अनि यता झाँक्री खेत छ, त्यहाँ अहिले गाउँ छैन, त्यहाँ चाहिँ वन झाँक्री चिन्ता गर्थ्यौँ, हामीले सुन्थ्यौँ, र अहिले त गर्छ कि गर्दैन थाहा छैन। र हामी वरिपरि खेलेर बसेको तपाईँहरूले थाहा छ, ठुल्ठुलो विद्वान मान्छेहरू, ठुला ठुला राजनेता देशमा शासन चलाउने राम्रो ठाउँमा कहिले जन्मिँदैन। अब इन्डियाको महात्मा गान्धी पनि त राम्रो ठाउँमा जन्मिँदैन, उनले ब्रिटिसलाई खेदे क्या। र ज्ञान भन्ने कुरा चाहिँ अलिक अप्ठ्यारो ठाउँमै आउँदो रहेछ। म यहाँ जन्मे, अब तपाईँहरू धेरै जेला बनाउनु हो, धेरै ज्ञान मैले दिएको छु, अब गुरुको जन्म फल चाहिँ कस्तो भनेर तपाईँहरू यहाँ आउने कोसिस गर्नुभएको थियो। त्यो गर्दा गर्दै बाटो हामीले पुऱ्यायो, र पहिला यो ठाडो बाटो हामी उडेरै हिँड्थ्यौँ यस्तो खालको। र तपाईँहरूको सम्झनाको लागि एउटा मेमोरियल बनाइराख्ने मेरो इच्छा छ। र अब यो वरिपरि सबै हामीले फुलबारी बनाउनुपर्छ, अब खानेपानी ल्याउनुपर्छ, बिजुली ल्याउनुपर्छ यहाँनिर। तपाईँहरू आउँदा यसो चिया खाएको जमाना हो भनेर भन्नुहोस् न पुजारीले, यही कुरा मैले सोचेको छु। र महाग्रह जन्मेको थलोलाई पनि प्राप्त गर्ने सुरुमा छौँ हामी, बिस्तारै प्राप्ति हुन्छ, त्यहाँनिर केही हामीले गरिराख्नुपर्छ, यही कुरा मैले तपाईँहरू सम्झाउनु चाहन्छु। र अब हामी आज अत्यन्तै राम्रो सेवा पूजाहरू हो, कुमारी यज्ञ माध्यम हो, यहाँको देवी देवताहरू पनि खुसी भयो र हामी पनि खुसी भयौँ, मङमा उहाँ पायौँ, सिद्धि शक्ति पायौँ, हामीले चित्ताको मनोकामनाहरू सबै पायौँ। र यो सिद्ध हुन्छ, तपाईँले प्राप्त हुन्छ, सपना बित्नामा पनि मनसँग तपाईँले भेट हुन्छ, यही कुरा तपाईँहरूले चाहन्छु। र अब तत्वगेन पुण्यहाङहरू, यहाँ बागेश्वरहाङमाहरू, नालिगेन फाङबेनहरू, सिसागेन छिनहरू, अब सबै जम्मा भयौँ। र यहाँनिर हामी अब भीमकात्रियाको वकिल इलमबाट कुदेर आउनुभयो, अब यहाँमा एमएस काठमाडौँबाट कुदेर आउनुभयो, मेरो कानुनी सल्लाहकारहरू दुईजना छ, र अझै पनि हुँदै जान्छ। र हामीले के गर्नुपर्ने हो, उहाँहरू लेख्छ एउटा प्रपोजल बनाएर सरकारले कति मात्रा ठिक हुन्छ, त्यही कुरा अगाडि सरेर जान्छ। र मैले चाहेको चाहिँ एउटा के छ भने, यो उहाँ डाँडादेखि एउटा बाँसको बोट छ, यहाँ सक्रेट बाटो आगो आरबोटे र यता लेछिबुङ सक्रेट टाउनीमा एउटा बाटो ल्याउनु सक्यौँ भने तपाईँ हामी आउनु, दर्शन गर्नु जानुहोस्, नजिक हुन्छ। यो पनि मैले सोच राखेको छु, नहुने त है नहुने हो। र बाटो अब डाँडा गाउँको बाटो सफा भयो, अब अझै बढ्छ, सरकारले आफै बढाउँछ, र यो झिलिमिली हुन्छ पछि। तपाईँहरू आउँदा जाँदा भोगै हुँदैन, तिर्खै हुँदैन, यो त चिया त दिन्छ, यस्तो थर्को बनाउँ म यही भन्छु तपाईँहरूसँग, हाम्रो गर्न चाहन्छु। र यो जमिन लिनुलाई हामीले निकै साह्रो परेको थियो, र हामीले ऋण पान गरेर मङ्गल कृपा भयो हामी बुझ सक्यौँ, हाम्रो आइजनमा
हाम्रो नाममा छ यसले, र यसलाई हामीले राम्रै सिमले पालन पोषण गरेर लैजाउँ, प्रगति र विकास गरेर लैजाउँ। यही कुरा तपाईँसँग म अनुरोध गर्न चाहन्छु। र अब यो थलोले गर्दा त्यो जम्मा बोटे भन्ने थलोलाई पनि भगे पलायो जस्तो छ। हाम्रो मान्छे यहाँ अट्दैन, अब उता फराकिलो ठाउँमा राख्नु पर्यो। तर त्यसले गर्दाखेरि यस्तो हुँदै जान्छ क्या, यो मानले टेकेको चाहिँ आफै बढ्दै जान्छ। त्यसले गर्दाखेरि तपाईँहरूले यो कुरालाई सम्झेर सचेतताएर तपाईँ हामी सबै हामी सचेतताउँ। मनले हामीले पुर्याइदिन्छ, मनले कृपाले मनले कृपा गरिदिन्छ। र मान्छेहरू विभिन्न छ, अहिले हामी त युमा पताउ किराँत छैन भन्ने निस्किया छ। हामी किराँत भनेको पहिला किराँतै स्वर हुँदै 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 आएर अहिले लिम्बू भएर बसिया छ। लिम्बू मात्रै होइन, थिबुङ याकुङ साबु भएर बसिया छ। हामी थिबुङ याकुङ सा भएर ससानो हाम्रो थरमा अल्झेर बसिया छ। हाम्रो हिस्ट्री यस्तो छ। र हामी आज हिजो हामीले गाली श्राप भन्ती गऱ्यौँ। म पहिला सेन्ट बम्सको उत्पत्तिबाट मैले लिएर राम्रो गरेका छौँ। हामी यङयाङबाट चाहिँ लिङडेन छुटेर भए आएको हुनाले यङयाङ लिङडेन सबैको त्यहाँ गाली श्राप भन्तीहरूले सबै उहाँहरू भएको छ। र यस्तै गरेर किराँत स्वर सवाइहाङ साको लागि पनि हामीले गाली श्राप भन्ती गर्नुपर्छ। र हाम्रो ज्ञान उरिँदै जान्छ, विचार उरिँदै जान्छ, विचार फर्किलोमा माथि माथि चढ्दै जान्छ, विकास हुँदै जान्छ। त्यसै कारणले हामीले पापले छप्यो भने त्यो श्रापले हो क्या, त्यो श्राप भन्ती गऱ्यो भने त्यो पाप जान्छ अनि हामीले ज्ञान हुन्छ, सद्वृत्ति हुन्छ। यही कुरा हो तपाईँले जान्नुपर्ने बुझ्नुपर्ने। तपाईँहरू धेरै ठाउँबाट आउनुभएको छ फाटफुट, र यो थलो यस्तो र यसले प्रगति गरौँ, यसले अलिकति विकास गरौँ। अब हामीले एक दुई पैसा जम्मा गरेकोले हामीले निकै गरेका छौँ यहाँनिर, र त्यसले गर्दाखेरि हामी गर्दै जाउँ। अब पुजारी पनि हामीले खाइराख्न सक्छ, यही घर भन्दैछ अहिले चाहियो हरेक चाहियो भनेर। यहाँनिर हामीले फुलबारी भिजाउनुको लागि पानी चाहियो, चिया त त्यता दिन्छ पुजारी बसेपछि, जो आउँछ चिया त पार गर्छ। गुरु जन्मेको ठाउँ कस्तो रहेछ भने कोही हरेक फिल्म सुटिङ गर्न आउँछ, कोही केही गर्नु आउँछ विभिन्न होइन, तिनीहरूले चिया पानी खुवाउनु चाहिँ सक्ने सक्छ हामीले बनाउँ। यही कुरा म तपाईँहरूसँग हामीले भन्न चाहन्छु। र म अब मेरो वचन धेरै लामो भन्नु म चाहन्न, र तपाईँहरूले आशीर्वाद पाएको यो जन्मभूमि हो। मेरो जन्मभूमिमा केवल बाँदर मात्रै छ, मठ मन्दिरमा जहिले बाँदर मात्रै छ है, पशुपति जाँदा पनि बाँदर छ, स्वयम्भू जाँदा पनि बाँदर छ। त्यस्तै हो जहाँ गुरु जन्मिन्छ त्यहाँ बाँदर चरा चुङ्गी सबै हुनुहुन्छ। बाघ मात्रै देखिँदैन है, हिजो बाघ त्यही पहिला थियो, बाघ पनि यहाँ। र त्यसले गर्दाखेरि जहाँ लक्षण छ त्यहाँ बस्छन्, त्यहाँ लक्षण छ त्यहाँ हुँदैन, त्यस्तो भइदिएन। जे जन्तुहरू पशु पन्थीहरू कहाँ लक्षण छ त्यहाँ मात्रै हुन्छ। त्यसले गर्दाखेरि तपाईँले यो कुराहरूलाई सुनाउँदै, र अब मसँग सँगै हिँड्ने साथीहरू म जस्तै बडो भइगयो, हामी सबै बडो भइगयौँ। र हामी खेलेको हिँडेको डुलेको थलो, अब यो थलो हामीले सोच्यौँ यस्तो हुन्छ जस्तो लागेको थिएन, इतिहासमा बाँधिन्छ जस्तो पनि लागेको थिएन, मलाई नै लागेको थिएन। त्यसले गर्दाखेरि अब ऐतिहासिक कुरामा हामी अगाडि बढ्ने भयौँ, ऐतिहासिक कुरामा बाँधिने भयौँ। त्यसले गर्दाखेरि यसलाई संरक्षण गर्नुपर्छ, र भोलि लुम्बिनी जस्तो सरकारले ठुल्ठुलो रकम यहाँ छुट्याउन सक्छ, त्यस्तो फल्दो हो। र त्यसले गर्दाखेरि मङ्सिबुङ भाग्यशाली छ, मङ्सिबुङको जनताहरू भाग्यशाली हुन्छ, त्यो रकम जनताको हो। भोलि गएर विकास हुन्छ, त्यो विकास जनताको हो, व्यापार व्यवसाय हुन्छ, त्यो जनताको हो। त्यसले गर्दाखेरि हामी त उयो नाम मात्रै भन्ना थियो अरे भन्ने एउटा नाम हो, र विकास भनेको लक्षण भनेको जनताको हो। म एउटा उदाहरण दिन्छु है, बुद्ध नेपालमा जन्म्यो, बुद्ध नेपालमा जन्म्यो, बुद्ध लुम्बिनीमा जन्म्यो,
लुम्बिनीको जनताले बुझेनन्, नेपालको जनताले बुझेनन्, तर उहाँको कुरा संसारमा फैलिएर गयो, जापानमा गयो, चिनमा गयो, अनि त्यसको लक्षणले गर्दाखेरि हरेक कुरा विज्ञान, बौद्धिक कुराहरू, बौद्धिक ज्ञानहरू, विज्ञानहरू, अनि पाइलट बन्ने, विभिन्न साधनहरू बनाउने दिमाग उनीहरूमा आयो। हाम्रोमा छैन, हामी पो गरेको। त्यसले गर्दाखेरि उनीहरू देश जापान, अमेरिका, जापान, चिन यस्तो धनी भइरहेछ। त्यस कारणले धर्म भन्ने कुरा त्यस्तो हो। महाको महाहरू यही जति लम्बा डाँडगाउँमा जन्मेको त हो नि। हामीले अब चिन्यौँ भने जान्छ नि अब देशमा ठाउँ खोज्दै जान्छ। यहाँ गएर उसको उपदेशले त्यो देश राष्ट्र धनी हुन्छ, हो त्यसरी चिन्न पर्छ। त्यसले गर्दाखेरि अब हामी भोलि गएर हामीले चिन्यौँ भने हाम्रो देश मुलुक जनता धनी हुन्छ र ज्ञानी हुन्छ र विश्वमा धनी हुन्छ, त्यसरी चिन्नुपर्छ। त्यसो है, चिन्ने तरिका चाहिँ उहाँहरू यहीँ जुन जाडगाउँ सिरानमा जन्मे, त्यही मेरो डाँडाउँदै साथीहरू चिनेको छैन। अब हामी यहाँ गऱ्यौँ, अब गऱ्यौँ, अब मात्रै अलिअलि चिन्छन् होइन। त्यो नजिकको देवता त हेला हुने जस्तो, नजिकको देवता, नजिकको देवी देवता त हेला हुन्छ अरे क्या। त्यस्तै भइरहेका छ यहाँनिर। अब हामीले गर्नुपर्छ, हामीले मिल्याउनुपर्छ, कट्याउनुपर्छ, साथीको यसरी है भनेर जान्नुपर्छ। यही कुरा हो। र बुद्धको शक्तिले जापान यस्तो धनी भयो, बुद्धको शक्ति चाइना यस्तै धनी भएको छ, नेपालमा त छैन। त्यस कारणले नेपालमा बुद्धको ज्ञान कलेज चिनेर कसैले चिनेको छैन, महावीरको ज्ञान पनि कलेज चिनेर कसैले चिनेको छैन। अहिले त्यसलाई रिपिट गरेर मैले तपाईँहरूको कान कान, तपाईँहरूको मनमा, मस्तिष्कमा राख्ने कोसिस गरिराखेको छु। र यसले तपाईँहरूले राम्रो गर्छ, तपाईँहरूको भविष्य उज्जवल छ, र भोलि यो देश, यो मुलुक, यो राष्ट्र धनी हुन्छ। बरु त्यसो त्यसले गर्दाखेरि त्यो कुरालाई पनि तपाईँहरूले सुनिराख्नु। र तपाईँहरूले साथीभाइले भन्नु, अब मैले लारुम्बाकै उदाहरण दिएँ। लारुम्बामा त्यहाँ भोजे प्रकारी थियो र मैले सम्झेँ अब यस्तै थलोमा बसेर धर्म प्रचार गर्ने हो, तर यसमा एउटा ज्ञानको ज्योति बाल्ने हो भनेर मैले सोचेँ। र अहिले सबै ठोकिन्छ, त्यहाँ राष्ट्रपति नीति, राजा नीति, विदेश कामको नीति, मान्य भूकर्मी नीति सबै ठोकिन्छ। तर अहिले अटोमेटिक रूपले त्यो उज्याले हुँदै आयो। अनि पहिला सिम्बल पर्व धेरै रोप्थे, त्यो सिम्बल पर्वले पैसा कमाउँथ्यो, त्यो हामी जुन काट्थ्यो त्यही खान्थ्यो, पैसा त्यही लगाउँथ्यो। अहिले विश्वको पैसा त्यही आउँछ। अब यो थलोहरू पनि त्यही हुन्छ। तपाईँले विधि जान्नु पर्यो, तपाईँले खेतीपाती गर्नु पर्यो, यहाँ भक्तजन जन्म आउँछ, बिक्री त हुन्छ, त्यो पैसा त यहीँ रहन्छ अरे, तपाईँहरूसँगै रहन्छ अरे। हो मामा हेल्प हो, त्यसले गर्दाखेरि तपाईँले त्यसरी काम गर्नु। र अहिले यो तल लारुम्बा मङ्सिङमा त्यस्तै छ, हाम्रो कार्यक्रम ठुल्ठुलो हुन्छ, पैसा त्यही रहन्छ, उसको नलायो जनताको नलायो, थाका छन् सबै भात खाइराखेको छ, लुगा लगाइराखेको छ, छोराछोरी पढाइराखेको छ, यस्तो लक्ष्य हुन्छ। धर्मले यो ल्याउँछ क्या, त्यसले गर्दाखेरि यही कुरा भयो। र म हिन्दू धर्मावलम्बीहरूले पनि मलाई बोलाएको थियो, म अर्जुन धारामा पुगेको थिएँ। त्यसमा बरु धेरै धेरै विद्वान, प्रखण्ड विद्वानहरू भेलाभएका थिए। त्यहाँनिर शङ्कराचार्य गुरुहरू पनि पाल्नुभएको थियो। र हाम्रो यही कुरा हो, उहाँहरूले भन्नुभयो, गुरु सबै राख्यो मुखमा, किराँतहरूको दिन आयो, पालो आएको छ,
किराँतहरूको दिन आएको छ, तर दिन आउँदाखेरि हामीले चाहिँ नाक्ने भयो भने त एउटा एक लामी डाँडाकै हो मन्त्री भयो कुमार बडाको कुराकाको उस पसिना फुटिन्जन भन्यो भन्यो भने किन त्यसरी भनिस् साथीहरू कत्याउँदा पनि भयो मैले सत्य कुरा भनिदिएको आजका 100 वर्ष अगाडि किराँत मुलुक थियो 100 वर्ष अगाडि किराँत देश किराँत मुलुकको थियो है धर्म हाम्रो लेखितम अपोक्तम ठुलो किराँत भनेर लेखिन्थ्यो नि यहाँनिर हाम्रो किराँत प्रदेश थियो किराँत मुलुक थियो त्यसलाई त्यो किराँत मुलुकलाई अहिले चाहिँ जिल्ला अञ्चल बनाएको छ त्यो कुरा कट्यायो यिनीहरूले मैले भने त्यसमा के भने आएको छ त भन्दाखेरि मूल कुरा चाहिँ हो 100 वर्ष अघि किराँत देश थियो र हामी किराँतहरूको धर्म चाहिँ के हो त भन्दाखेरि आपत भन्ने विपत भन्ने आपत्ति भएर मलाई चाहिँ हामीले ठाउँ दिनुपर्ने आश्रय दिनुपर्ने हाम्रो धर्म हो मैले त्यही भनेको छु आजको 6000 वर्ष अघि पनि हामी सँगै थियौँ आजको 10000 वर्ष अघि पनि हामी सँगै थियौँ अहिले आएर हामी अहिलेसम्म सँगै छौँ त्यही किसिमले धार्मिक सहिष्णुताको आधारमा सबै मिलेर बस्नुपर्छ भनेर मैले चाहिँ त्यो कुरा वचन दिएको छु म भोलि उहिले पुरा पाकाले भने जस्तो उहाँ फेरि काङ्ला लेख्नुहुन्छ नि अनि युग परिवर्तन हुन्छ युग परिवर्तन हुँदै जाँदा त्यस्तो नै हुनु सक्ला हामी सबै मिलाएर बस्नुपर्छ हाम्रो धर्मलाई विकास गरेर बस्नुपर्छ यी कुरा नै भोलि गएर नि अब त्यसले गर्दाखेरि विभिन्न कुरा हुन्छ हामी धार्मिक महत्त्व भइसकेपछि विभिन्न धार्मिक विषयमा लिएर विभिन्न खालको कुरा हुन्छ र एक खाले हिन्दूले मलाई भेट्नु खोजिराखेको छ टाइम दिएको थिएन उहाँलाई चाहिँ राजालाई फर्काउनु पर्छ भन्छ उनीहरू राजालाई फर्काउनु भन्छ तर हिन्दू राज्य भएको हुनाले हिन्दू राज्यलाई अन्त भएर हिन्दू धर्म मात्रै मान्नु पाइन्छ धर्म मान्नु पाइयो त्यो हिन्दू राष्ट्र भन्नु पाइँदैन यो धार्मिक निरपेक्षताको कारणले अब त्यो हुनु सक्दैन म यही भनेको छु नभए राजा फर्काउनु पर्छ भन्ने टिम्पी छ नभए हाम्रै आज छैन र धर्म निरपेक्ष भइसकेपछि त्यो कुरा तोड्यो अब यसमा नभए किराँत धर्मलाई धेरै स्वतन्त्रता धेरै अगाडि बढ्ने मौका आएको छ हामीले यो छोड्नु हुँदैन क्या पञ्चायतकालमा के हुन्थ्यो भने यसरी यसरी गेडलिङ गरियो यसरी जमात गरियो भने भोलि पक्राउ तर पनि हामीले यो धर्म यति नै गेडलिङ गरेर प्रचारहरू ल्याएको ल्याउँदा ल्याउँदै पनि मेरो टाउको पनि मुली मागे एउटा कानुनले गर्दाखेरि अन्य धर्म प्रचार गर्न नपाउने हिन्दू धर्म बाहेक भन्थ्यो र पनि हामी किराँत धर्म यहाँकै स्थानीय धर्म यहाँको यहीँकै लोकल धर्म हो यसले हामीले प्रचार गरेर हामीले अगाडि बढायौँ र हाम्रो विजय प्राप्त भएको छ त्यसले गर्दाखेरि हामीले धर्म भन्ने कुराहरू सारी गऱ्यो अब जनगणनामा तपाईँहरू नअलमै देख्न किराँत धर्म देख्न तपाईँहरूको नागरिकमा किराँत धर्म देख्न त्यो स्वतन्त्र भएको छ र लडाइँ गऱ्यौँ हामीले जित्यौँ र हामी हाम्रो अब नागरिकमा हरेक हाम्रो प्रमाणमा हाम्रो सर्टिफिकेटमा किराँत धर्म देख्न त्यो नभुल्नु तपाईँहरूले यो तपाईँहरू अत्यन्तै भाग्यशाली हुनुहुन्छ अब किराँत धर्म लेख्नु हामीले स्वतन्त्र भयो हामीले कानुनले दियो युगले दियो जमानाले दियो त्यसले गर्दाखेरि किराँत धर्म लेख्नु चाहिँ नभुलौँ है तपाईँहरू पढा लेखा भएका विद्यार्थीहरू छन् तपाईँहरूको प्रमाणपत्रमा किराँत धर्म लेख्नु तपाईँहरूको सर्टिफिकेटमा किराँत धर्म लेख्नु तपाईँहरूको नागरिकमा किराँत धर्म लेख्नु यही तपाईँहरूसँग म हार्दिक अनुरोध गर्न चाहन्छु र यही कुरा अब म
लामो समय लिन्न र आज मलाई धेरै खुसी लागेको छ। म जन्मेको थलोमा हामी यति मान्छे भेला भयौँ, त्यो त अत्यन्तै सौभाग्य भन्नुपर्छ। यो त साँच्चै विकट ठाउँ भयो, त माथि हेऱ्यो भने भिड छ, तल हेऱ्यो भने भिड छ, यता पुरानो हामी बसेका छौँ। तर आज रमाइलो गरौँ, बसौँ। यी कुरा भन्दै म तपाईँहरूले सम्पूर्ण आशीर्वाद दिँदै र हाम्रो सेवा पूजा आजले हाम्रो गाउँघरमा दुःख पिरे नहोस्, शान्ति होस्, यी कुरा प्रकाशसँग गर्दै तपाईँको आशीर्वाद दिन चाहन्छु। आशीर्वाद दिँदै मेरो वचन टुङ्ग्याउन म चाहन्छु। जय किरा।